थाइल्यान्डको बैङ्कक प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै ओलीले संविधान संशोधनबारे छिमेकी मुलुकमा भएको भनिएको छलफलबारे टिप्पणी गर्न जरुरी नरहेको बताउनुभयो। उहाँले संविधान गतिशील भएकाले संशोधन गर्न सकिने भए पनि संशोधनको औचित्य स्पष्ट हुनुपर्ने अडान व्यक्त गर्नुभयो। हामीसँग कसैले कुरा गरेका छैन, कसैले भनेका छैन, कसैले प्रस्ताव गरेका छैन, केही भनेका छैन। हामीले सुनेका हौँ पार्टीहरूका बिचमा केही केही पार्टीका बिचमा केही सम्झौता भयो भन्ने पनि सुनेका हौँ। कतै कतै अब विभिन्न ढङ्गले भन्न गएका, भ्रमणमा गएका, केमा गएका हो उहाँहरूले पनि चर्चा गर्नुभयो भन्ने सुनेका हौँ। त्यसै भरमा खास टिप्पणी त गरिरहनु मलाई जरुरी जस्तो लाग्दैन। अहिलेको मुख्य मुद्दा संविधान कार्यान्वयन भएको भन्दै पूर्व प्रधानमन्त्री ओलीले वर्तमान सरकार यसबाट पछि हटेको आरोप लगाउनुभयो। अघिल्लो सरकारले तयारी थालेको निर्वाचनलाई पछि सारेर सरकार संविधान कार्यान्वयनमा जटिलता थप्ने बाटोमा अघि बढेको उहाँले टिप्पणी गर्नुभयो। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइले जनताको पक्षमा अन्य प्रभावकारी काम हुनेमा संशय थपेको उहाँको बुझाइ छ। हामीले बनाएको कार्यतालिका त्यसलाई खचपछि आएपछि अथवा त्यसलाई कार्यान्वयन हुन नदिएपछि त्यसमा विलम्ब भएपछि संविधान कार्यान्वयन वा सङ्क्रमणकाललाई निर्धारित समयभित्र टुङ्ग्याउन गाह्रो हुन्छ। उहाँहरू गाह्रोतिर फस्दै जानुभएको छ। यदि उहाँहरूका उद्देश्य समयमा निर्वाचन नगराउने, सङ्क्रमणकाल नटुङ्ग्याउने हो भने उहाँहरूलाई सजिलै होला। होइन भने उहाँहरूले स्पष्ट गर्नु र बढी योजनाबद्ध ढङ्गले जान जरुरी हुन्छ। तर एक महिना लगभग बित्न लाग्दा उहाँहरूले मन्त्री परिषदै गठन गर्न सक्नुभएको छैन, अरू के गर्नु होला। पूर्व प्रधानमन्त्री ओली नियमित स्वास्थ्य परीक्षणका लागि बिहिबार अपरान्ह थाइल्यान्डको राजधानी बैङ्कक प्रस्थान गर्नुभएको हो। बैङ्ककमा स्वास्थ्य परीक्षणपछि ओलीले थाइल्यान्ड र इन्डोनेसियाका पर्यटकीय क्षेत्रहरूको भ्रमण तथा अवलोकन गर्नुहुने कार्यक्रम रहेको छ।